दर्शकी नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम हाम्रो स्वास्थ्य। हाम्रो स्वास्थ्यमा हामी रोग विषयमा रहेर कुरा गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बस्ने तरिकाहरू के छ, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त, कहिलेकाहीँ औषधि खानुपर्ने समस्याहरू आउँछ, कहिलेकाहीँ अपरेसन गर्नुपर्ने समस्याहरू पनि आउँछ। तपाईँ दिनभरि काममा व्यस्त हुनुहुन्छ, धेरै काम धेरै सोचाइमा रहनुहुन्छ, तर धेरै मान्छे अक्सर आफ्नो स्वास्थ्य कसरी सुदृढ बनाउने त्यो विषयमा सोचिरहेको हुँदैन। 12-18 घन्टा काम गरिरहेको हुन्छ मान्छेले, तर दिनमा आधी घन्टा आफ्नो लागि समय छुट्याइरहेको हुँदैन। तपाईँ पनि विचार गर्नुहोस् त, के तपाईँले आफ्नो स्वास्थ्य मेन्टेन गर्नको लागि समय छुट्याउनु भएको छ कि छैन। कुनै शारीरिक व्यायाम हुनसक्छ, योगा हुनसक्छ, यो विषयमा पनि तपाईँ सोच्नु होला। जो शारीरिक व्यायाम गरिरहेको छ, योगा गरिरहेको छ, मेडिटेसन गरिरहेको छ, त्यो व्यक्ति अलिकति स्वस्थ पनि रहन्छ। साथमा तपाईँ के खानुहुन्छ, आफ्नो खानपानको कारणबाट धेरै प्रकृतिका रोगहरू शरीरभित्र पस्ने गर्छ, शरीरलाई आक्रान्त बनाइरहेको हुन्छ। आज हामी कलेजो र पेट सम्बन्धी रोगका विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ डाक्टर सुभाष भट्टराई, डिएम गर्नुभएको छ, पेट तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्छ। पृथ्वी चोकबाट झन्डै 100 मिटर तल एउटा सेन्टर स्थापना गर्नुभएको छ, पेट तथा कलेजो उपचार केन्द्र सुरु गर्नुभएको छ। यदि तपाईँका पनि स्वास्थ्य समस्याहरू छन् यो विषयमा भने तपाईँ डाक्टर सुभाष भट्टराईलाई भेटेर आफ्नो परामर्श लिन सक्नुहुन्छ, स्वास्थ्य लाभ गर्न पनि सक्नुहुनेछ। म कार्यक्रममा डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर नमस्कार। नमस्कार। नमस्ते। के छ, हामी अघिल्लो अङ्कमा पनि केही कुरा गऱ्यौँ यसै विषयमा रहेर, र अहिले अलिकति प्राकृतिक कुरा गर्ने हो भने मान्छेले कलेजो बिगारिरहेका छन्, मदिरा सेवन गर्छन्, माछा मासु बढी खाने कुराहरू छ, र कलेजोमा बोसो बढ्न थालेको छ भनेर अहिले ल्याब रिपोर्टहरू आइरहेको छ। हजुर, कलेजोमा फ्याटी मात्रा बढ्नु, कलेजोमा बोसोको मात्रा बढ्नु भनेको कसरी हो डाक्टर साहब, किन त्यस्तो हुन्छ? आजभोलि मैले धेरै बिरामीको देख्छु, युएस रिपोर्ट ल्याएर आउनुहुन्छ फ्याटी लिभर भनेर। प्रश्न हुन्छ, सर यो के हो, आत्तिनुपर्छ पर्दैन? मैले भन्छ आत्तिनु त पर्दैन, सचेत रहनुपर्छ। फ्याटी लिभर भनेको बोसो कलेजोमा जम्न जानु अवस्था, नर्मली नचाहिँदो बोसो कुनै पनि अङ्गमा थुप्रिनु हुँदैन, जुनसुकै अङ्गमा नै बोसो थुप्रियो भने त्यसले कुनै न कुनै असर गर्छ। जस्तै हामी एकदम बढी संवेदनशील हुन्छौँ, मुटुमा बोसो थुप्रिनु भनेको त्यो भोलि गएर मुटुको हार्ट एट्याक हुन सक्ने प्रबल सम्भावनाको मुख्य कारण हो। कलेजोमा पनि कसैको बोसो जमेको छ भने त्यसलाई साधारण लिनु भएन, त्यसको पछाडि कुनै कुनै रोग हुनुपर्छ अथवा अरू कुनै पनि रोगसँग मिसिएर कलेजोलाई पनि त्यसले असर गरेको छ है भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो मदिरा सेवन गर्ने मान्छेहरूको अक्सर कलेजोको फङ्सनिङ कमजोर हुँदै गएको हुन्छ, त्यसको ल्याब टेस्ट लिभर फङ्सन टेस्ट हेऱ्यो भने कलेजो खराब छ, तपाईँ मदिरा पिउनु खानुहुन्छ भन्ने कुराहरू सोधिरहेको हुन्छ, अथवा त्यो खालको कुरा आउँछ। बोसो जम्नलाई त फेरि बोसोयुक्त चिज खाने हो कि, अथवा के छ खाना, के खाना खाँदाखेरि चाहिँ नि कलेजोमा बोसो जम्छ? कति कुरा के बुझ्नुपर्ने हुन्छ भने, जुन यो बोसो जमिरहेको छ यो खानपिनले मात्रै जमेको बोसो होइन हो, खानपिनले बोसो जम्छ त्यो हुनसक्छ, तर त्योभन्दा बढी अझ महत्त्वपूर्ण म के भन्छु भने, जुन जुन व्यक्ति बढी रक्सी सेवन गर्नुहुन्छ, एक दोस्रो लामो समयदेखि डायबिटिज भएको व्यक्ति, दोस्रो तेस्रो जसले जुन हजुरले भन्नुभयो कि व्यायाम छँदै छैन, यति बिजी हुनुभयो, 100 मिटरलाई पनि हामी स्कुटर अन गर्नुपर्छ, 200 मिटर दोकानु पऱ्यो भने गाडी अन गर्नुपर्ने अवस्था आइसक्यो, एक्सर्साइज कति पनि छैन, खानपिन मात्रै छ, बोसो नै खानुपर्छ म भन्दिनँ है, कार्बोहाइड्रेटले पनि हुन्छ, जस्तो नेपालीको पाइन्छ, हामी चिल्लो बनाएर प्रोटिन खाएर पेट फुलाएको होइन, हामी त्यही कार्बोहाइड्रेट बडी खाएर पनि बडीमा बढी कार्बोहाइड्रेट पनि यदि बडी स्टोर भयो भने त्यो नै पछि लिपिड अथवा बोसो रूपमा जम्मा हुने हो। हामी चाहे तपाईँ कार्बोहाइड्रेट खानुहोस्, प्रोटिन खानुहोस्, चाहे फ्याटै खानुहोस्, अननेसेसरी भएको खानेकुरा जुनलाई तपाईँले एनर्जीको रूपमा खपत गर्न सक्नुहुन्न एक्सर्साइजको रूपमा भने त्यो बोसो नै भएर जम्ने हो, स्टोरेज चाहिँ बोसोको रूपमा हुन्छ। समग्रमा बोसो जम्नु भनेको चाहिँ छालामुनि हो, तर अधिकतम बोसो जम्दै गयो भने अब अरू ठाउँ पनि जाइयो नि त्यसलाई, अनि त्यसले अरू ठाउँसम्म थाहा छ, सर्वप्रथम त्यसले कलेजमा छ, त्यसले मृगोला
त्यस्तो हुँदाहुँदै अरू मुटुमा नि र अरू नसाहरू आर्टरी भेन भन्छौँ हामी त्यसलाई पनि जम्न थाल्छ. तर मुख्य कुरा यो खानपिनको साथसाथमा अझै भन्छु कि यदि तपाईँ अत्याधिक कलेरो सेवन गरिदिनुहुन्छ भने अल्कोहोलिक लिभर डिजिजको पहिलो खुर्किलाको रूपमा फ्याटी लिभर बुझिन्छ. एक फ्याटी लिभर, दोस्रो स्टेटो हेपाटाइटिस भन्छौँ र तेस्रो हामी सिरोसिस भन्छौँ. भनेको फ्याटी लिभर भोलि गएर कलेजो बिग्राई अथवा लिभर फेलर सिरोसिसको सम्झ पहिलो खुट्किलो इन द सेन्स अफ अल्कोहोलिक लिभर डिजिज अथवा कलेजो रक्सीले बिगारेको अवस्थामा. अरू पनि छन् आजभोलि हामी चाहिँ नन अल्कोहोलिक फ्याटी लिभर डिजिज भन्छौँ. मुख्य कारण रक्सी भने मैले, तर दोस्रो कारण नन अल्कोहोलिक फ्याटी लिभर डिजिजको रक्सी नभएर है रक्सी नभएर अन्य कारणले बोसो जमेको नन अल्कोहोलिक फ्याटी लिभर डिजिज भन्छौँ. यसमा फेरि मैले जोड्न चाहे अल्कोहोलिक लिभर डिजिजमा मैले भनेको तिनवटा हुन्छ, फ्याटी लिभर डिजिज, स्टेटो हेपाटाइटिस र सिरोसिस. कुनै पनि व्यक्तिले दस गएको दस वर्षसम्ममा यदि रक्सीको नियमित सेवन गरिरहेको छ भने उसलाई अल्कोहोलिक लिभर डिजिजको कुनै पनि फर्म फ्याटी लिभर, स्टेटो हेपाटाइटिस सेकेन्ड स्टेज या सिरोसिस अन्तिम स्टेजमा हुनसक्छ. जस्तो रक्षा कहिलेकाहीँ यस्ता अद्भुत इक्जाम्पलहरू पनि हामी भेट्छौँ, वर्षौँदेखि उसले मदिरा सेवन गरिरहेको छ, लगभग उसले 15-16 वर्षबाट मदिरा सेवन गर्यो, रक्सी खायो, अब त्यो अनसाइन्टिफिक ढङ्गबाट बनाएको पनि खाइरहेछ, अरू पनि खाइरहेछ, 70-80 वर्षको उमेरसम्म पनि उसले खाइरहेको छ, रक्सी पिइरहेको छ, कुनै पनि प्रकारको मदिरा खाइरहेको छ, तर उसको खासै समस्या आइरहेको छैन, ऊ बाँचिरहेको छ, हेल्दी छ भने शरीरको एउटा फिजियोलोजिकल एउटा स्टार्टर सबैमा एउटै हुँदैन, कसैले त्यसलाई एडजस्ट गरिरहेको छ, डाइजेस्ट गरेर बाँचिरहेको छ भने कोही मान्छेले 2-4 वर्षै मदिरा सेवन गर्दाखेरि लिभर फङ्सन टेस्ट हेर्दाखेरि त्यहाँ चाहिँ समथिङ रङ, तपाईँको अलिकति मदिरहेको छ या इन्डिकेसन आइरहेको छ, यसले समस्या ल्याउँछ, छोड्नुहोस् भनिरहेको हुन्छ. के शरीरको फिजियोलोजिकल एउटा डिफ्रेन्सेसको कारणले पनि मान्छेलाई कसैलाई रोगले आक्रमण गरिहाल्ने, कोहीले चाहिँ 80 वर्ष 90 वर्ष त्यो मदिरा सेवन गरिरहेको छ त्यो पचाइरहने, त्यस्तो पनि हुन्छ होइन? हजुर, कसै भन्नुहुन्छ नि, मैले गएको अङ्कमा भनेको थिएँ कि कलेजो भनेको एकदम बलियो अङ्ग, जुन मैले भने तर फ्याटी लिभर भएको आएको मान्छे उसलाई समस्या खासै केही पनि हुँदैन, मात्र उसको भिडियो बोसो जमेको देखियो. हामीले अब के भन्छ भने जुन फ्याटी लिभर भएको अवस्थामा फेरि नर्मल जान सक्छ, रोगको कारण पत्ता लगाउनुहोस्, यसलाई बढ्न नदिनुहोस्. फ्याटी लिभर भएको केही समयपछि पहिला स्टेटो हेपाटाइटिस भनेको, जस्तै म तपाईँले यदि यसमै हामी कुरा गऱ्यौँ भने फ्याटी लिभर भनेको सायद एउटा मोटो व्यक्ति हुनसक्छ बाहिरबाट हेर्दाखेरि, अथवा सुगर भएको व्यक्ति हुनसक्छ, अथवा एउटा व्यक्ति जो बसी बसी काम गर्छ एक्सर्साइज उसले गर्न बिर्सिसक्यो, कसै कसैको लिप कोलेस्ट्रोल हाई हुनसक्छ चौथोमा, यस्तो व्यक्ति जसले कुनै पनि सङ्केत छैन त ऊ चाहिँ मेडिकल कन्सियस छ अथवा उसको भिडियो एक्सरेमा रिपोर्ट आयो, अनि त्यो व्यक्ति आयो भने मैले मात्र उसलाई के हुन्छ नि वजन घटाउनुहोस्, औषधि गर्नुपर्दैन फ्याटी लिभरमा, वजन घटाउनुहोस्, दोस्रो सुगर छ सुगरलाई कन्ट्रोल गर्नुहोस्, आलस्यता छ मोटोपना छ भोलि बोसोयुक्त खानु खानुहुन्छ कम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, मूलत वजन घटाउनुहोस्, र यही तपाईँलाई सुगर छ सुगरको ट्रिटमेन्ट गर्नुहोस्, यही तपाईँको कोलेस्ट्रोल ट्राइग्लिसराइड हाई छ भने त्यसको उपचार गर्नुहोस्, यसको उपचार गर्नुहोस्, फ्याटी लिभर बोसो बिस्तारै बिस्तारै आफै हराएर जान्छ. यो भयो मात्र फ्याटी लिभरको अवस्था. अब कुनै व्यक्तिहरू कस्तो हुन्छ, कहिले केही समस्या लिएर आइन्छ, जस्तै बान्ता हुन खोज्ने, वाकक लाग्न खोज्ने, खाना रुचि नहुने सायद, कहिले कहिले उहाँले चाहिँ के भन्नुहुन्छ भने मेरो दाहिने कोखा दुख्यो भन्दै आउन सक्नुहोला. यस्तो अवस्थामा चाहिँ यदि सायद त्यो व्यक्तिको हामी एलएफटी जुन लिभर फङ्सन टेस्ट भन्नुभयो त्यो जाँच गर्दाखेरि कसै कसो बिलरुबिन बढ्न सक्ला, अथवा बिलरुबिन नबढ्दैको खण्डमा पनि एआरटी र एएसटी भन्ने इन्जाइम हुन्छ जुन लिभर फङ्सन टेस्टमै हुन्छ. म अरू कुरा चाहिँ भन्न चाहेँ कि नर्मली हामीले लिभर फङ्सन टेस्ट भनेर जन्डिसको मात्रै जाँच गर्ने होइन, सानोतिनो ल्याबहरूमा खालि बिलरुबिनमा जाँचिन्छ, त्यो त्यसरी मात्रै गरे पुग्दैन, हामीसँग अरू पनि टेस्ट हुन्छ, एआरटी इन्जाइम, एएसटी इन्जाइम, गामा जिटी. रक्सी नियमित सेवन गरेको व्यक्तिमा एएलटी, एएसटी, विशेष गरी एएसटी र गामा जिटी बिल्कुलै बढेको हुन्छ. र यो अवस्था जहाँ मैले कोही बिरामी दुख्यो भने आउँछ, केही न केही समस्या लिएर आयो, खाना रुचि भएन, खाना मन लागेन, खाएपछि गाह्रो भयो, अपच भयो र मलाई कोखा दुख्छ,
भनेर यदि हामी लिभर इन्जाइम पनि एआरटी एएसटी दुई गुणा बढी बढेको देखियो भने यो दोस्रो अवस्था यसलाई हामी स्टेटो हेपाटाइटिस भन्छौँ. स्टेटो भनेको बोसो जमेको, हेपाटाइटिस भनेको कलेजो सुन्नेको. मैले फेरि भन्न चाहे हेपाटाइटिस भनेर हामी तर्सिन्छौँ कचुरी, हेपाटाइटिस भनेको हाम्रो मेडिकल वर्ड हो. हेपाटाइटिस भनेको मात्र कलेजो सुन्नेको अवस्था. हेपाटाइटिस कज हेपाटाइटिस ए हुनसक्छ, बी हुनसक्ला, सी नाम रोग पनि हुन्छ होला, तर अरू पनि गर्छ. जस्तो भने रक्सीले पनि अल्कोहोलिक हेपाटाइटिस गर्छ, भनेको रक्सीले गरेको हेपाटाइटिसलाई अल्कोहोलिक हेपाटाइटिस भन्यो. जस्तै अरू अर्को रोग हुन्छ टाइफोइड भनिन्छ कहिले, एन्टेरिक हेपाटाइटिस, कहिले टाइफोइड पनि बिग्रिएर कलेजमा बस्छ नि त हेपाटाइटिस. हेपाटाइटिसको अर्थ मात्र सुन्नेको. स्टेट हेपाटाइटिसको बोसो जम्यो, साथसाथमा कलेजो सुन्निन थाल्यो, कलेजोलाई पनि असर भयो, त्यो स्टेट हो हेपाटाइटिस, दोस्रो स्टेज. तर यसमा म के भन्छु भने यदि कुन कारणले यो भएको हो त्यसलाई हामीले घटाउन सक्यौँ, फेरि यो नर्मल ब्याक टु नर्मल लिभर हुनसक्छ. तर यसलाई हिच्याकै गर्ने यो अझै बढ्दै गएर सिरोसिस अथवा लिभर फेलियरमा पनि जान सक्छ. जस्तो रक्षा कलेजो बिग्रिँदैछ, मान्छे शारीरिक व्यायाम गर्दैन, एकदमै निष्क्रिय जीवनशैली छ, सेडेन्ट्री लाइफ छ, उसको पनि कलेजोमा बोसो बढ्ने क्रम बढ्छ. हजुर. त्यसै गरी मदिरा सेवनले पनि अनि माछा मासु बढी खाने मान्छेहरू पनि बढ्न सक्ने सम्भावना हो. हजुर. जुन शरीरले तपाईँले जुन खानुहुन्छ नि, जस्तै एउटा कुरा जोड्न चाहे, चिनी खाएर सुगर रोग हुने होइन, नुन खाएर प्रेसर रोग हुने होइन, चिनी रोग भइसकेपछि मात्र सुगर बाँड्नुहोस् भन्ने. त्यसै नै नुन प्रेसर भइसकेपछि मात्र नुन बाँड्नुहोस् भन्ने हो. मैले भने शरीरले तपाईँ चाहे जेसुकै खपत गर्नुहोस्, बोसो चिल्लो चाप्लो, तपाईँले त्यसलाई स्पेन्ड गर्न सक्नु पऱ्यो. जुन खानुभएको छ त्यसलाई व्यायामबाट युटिलाइज गर्न सक्नु पऱ्यो र त्यही कुरा थोप्रिने हो. हो, बोसो युक्त खानेकुरा खाएर अरूभन्दा बढी बोसो त जम्ने भइगयो. तर मैले के भने चाइनिजमा बढी खाना खानुभयो भने नि, जस्तै कति मान्छेहरू भेटिन्छन् भात मात्रै खान्छ तर उनीहरू बोसो जमेको हुन्छ. भनेपछि बोसो खाएर मात्र बोसो जम्ने भन्ने कुरा गलत हो. पक्कै नि बोसो युक्त खानेकुरा पनि बढी बोसो जम्छ. तर बोसो मात्र नखाएर यदि तपाईँले कार्बोहाइड्रेटको मात्र बढी भयो, अत्याधिक कुनै पनि कुरा खानुभएको छ र त्यही अनुसार तपाईँले जुन एनर्जी प्राप्त गर्नुभयो त्यो खपत गर्नु भएन एक्सर्साइज रूपमा, त्यो अन्यसै एक्सेस एनर्जी नै तपाईँको बोसो रूपमा जम्मा भएर बस्छ. सो कहिले काहीँ डक्टर्सले बिरामीलाई काउन्सिलिङ गरिरहेको हुन्छ, तपाईँ हिँड्नुहोस् तपाईँको लिभरमा चिल्लो पदार्थ बढ्यो तपाईँ हिँड्नुहोस् भने आउँछ. अक्सर मान्छे दिनमा एक घन्टा हिँड्यो भने उसका धेरै रोगहरू निदान भइरहेको हुन्छ. त्यसले एक घन्टा हिँड्दाखेरि कलेजमा रहेको बोसोको मात्रालाई पनि मेन्टेन गर्छ. अझै हजुरले एक घन्टा भन्नुभयो, एक घन्टा निकाल्न गाह्रो, म अझै यता सहिलो पारिदिन्छु. हप्तामा पाँच दिन 20 मिनट छिटो छिटो हिँड्ने या 2 किलोमिटर यति गरे पुग्छ. हजुर, एक घन्टा भन्दा मान्छे आत्तिन्छ, लामो भयो है. एक घन्टा स्लो तर जगिङ रूपमा चाहिँ 20 मिनट जगिङ गरेर सामान्य दौडियो भने पनि हुन्छ. हप्तामा पाँच दिन भन्छ जाने, हप्तामा पाँच दिन 20 मिनट या 2 किलोमिटर दकुनु पर्छ नि छैन, छिट छिटो हिँड्दिने, पैसा नबोलिकन आफ्नै सुरले छिट छिटो हिँड्ने, यसलाई हामी ब्रिक्स वाकिङ भन्छौँ. अनुसन्धानले देखाएको छ यति मात्रै हामीले जीवन जीवनशैलीमा दिनौँ गर्न सक्यो भने तपाईँले भने जस्तै लागेको रोग पनि कम हुन्छ र रोग लाग्ने सम्भावना धेरै नै कम हुन्छ. मैले कोही कार्डियोलोजिस्ट डक्टरसँग कुरा गर्दा एटलिस्ट दिनमा 5 किलोमिटर तपाईँ हिँड्नुभयो, अफिस हिँडेर जानुभयो अथवा हिँडेर फर्किनुभयो भने मुटुदेखि लिएर अरू शरीरको कुनै पनि फङ्सनहरू चाहिँ नर्मल हुन्छन्. 5 किलोमिटर पर डे जेनरली मान्छेले आधी घन्टा एक घन्टा 45 मिनट सिद्धाइरहेको हुन्छ. यसले गर्दा मुटु मात्रै नभएन, कलेजोदेखि लिएर अरू शरीरको अङ्गहरूलाई पनि मेन्टेन गर्न ब्यालेन्समा काम गर्न भयो. रोगको भण्डार नै आजभोलि त्यही बोसो थुप्रियो, मैले नि जहाँ जहाँ बोसो थुप्रियो त्यही नै असर गर्यो. हामी अलिक सचेत भयौँ मुटु सम्बन्धी, मैले अझै अब हामी कलेजमा पनि सचेत हुनुपर्छ है, किन हामी पेट र कलेजलाई साधारण लिन्छौँ, समस्या दिनहुँ छ, तर केही न केही एउटा दुइटा गोली खाएर हामी भयो भने सोध्छौँ कि अब चाहिँ भएन. हामी मुटुमा धेरै केन्द्रित भयौँ, किडनीमा धेरै केन्द्रित भयौँ, टाउकोमा धेरै केन्द्रित भयो, अब आवश्यकता कलेजको हुन्छ. जस्तो मैले एउटा इक्जाम्पल राखेँ, एकजना व्यक्ति जसको मृत्यु नाकबाट मुखबाट रगत बगेर भयो, कसैले भनिदिए उसको ब्रेन हेमरेज भयो र कसैले भनिदिए कि उसको लिभर चाहिँ बिग्रिरहेको थियो र बिरामीले 2-3 दिन अगाडिदेखि कालो दिशा गरिरहेको थियो र फाइनल्ली उसको नाक मुखबाट रगत बगेर मृत्यु भयो. भन्दा मेडिकल्ली मेडिकल अफिसरले हेर्दाखेरि तपाईँ रक्सी पिउनुहुन्थ्यो मात्रै क्वेसन सोध्यो, बिरामी मऱ्यो.
त्यो अवस्था के हुन सक्थ्यो? त्यो कलेजोको खराबी भएर कालो दिशा आयो, त्यो कारणले चाहिँ नि नाकमुखबाट ब्लिडिङ भएर मृत्यु भएको हो कि? तर त्यो व्यक्ति चाहिँ नि लगभग 20-25 वर्ष रेगुलर चाहिँ मदिरा सेवन गर्थ्यो, त्यो कलेजोकै फ्याक्टर हुनसक्छ होइन? यसरी मलाई भन्दाखेरि गाह्रै पर्छ, तर जुन हिसाब तपाईँ भन्नुभयो उसको आन्द्रामा बाट रगत बगेर नै त्यो दिशा कालो भएको, हजुर, आन्द्रामा घाउ भयो अथवा आन्द्रामा कुनै कारणले रगत बग्यो, जुन हिसाबले हजुरले मलाई केस दिनुभयो, यदि कुनै व्यक्तिले 20-22 वर्ष रक्सी नियमित खाइरहेको छ भने उसलाई सिरोसिस हुने सम्भावना बढी हुन्छ। मैले पहिलाको थुप्रै भनेको थिएँ, फेरि मैले यसरी भन्न चाहेँ, यदि कुनै व्यक्ति नियमित दिनौँ जस्तो अथवा हप्तामा 5 चोटि या इभन आजभोलि देखिन्छ हामीले बिन्स ड्रिङ्कर भन्छ, सुकुवासँग आइतबार चाहिँ मच्छर खाइदिने, उसले गएको 10 वर्षदेखि रक्सी नियमित सेवन गरिरहेको छ भने उसलाई अल्कोहोलिक लिभर डिजिज, कुनै पनि भाग फ्याटी लिभर अथवा सेकेन्ड जुन स्टेट हेपाटाइटिस जुनमा कलेजोको रिपोर्टमा खराबी देखिन्छ र समस्या पनि केही न केही हुन्छ र त्यसको सिरियसिस हुनसक्छ। यदि कुनै व्यक्ति, म फेरि भन्छु यहाँ, 60 ml विस्की अथवा 2 ग्लास वाइन अथवा 2 क्यान बियर, फेरि भने 60 ml विस्की अथवा सिम्पल हाम्रो जुन 100 ml ग्लास वाइन ग्लास हुन्छ त्यसको 2 ग्लास अथवा 2 क्यान बियर 30 ग्लासको 700 ml जति दिनौ खान्छ भने उसलाई कलेजोको रोग हुने सम्भावना बढेर आउँछ गएको 10 वर्षमा। उसले हप्तामा 5 दिन खाओस् या इभन हप्तामा 3 दिन खाओस्, नर्मली खाने मान्छे त्योभन्दा बढी नै खाइरहेको हुन्छ। कति मान्छे त बिहान उठ्ने बित्तिकै खाइरहेको छ, त्यसलाई हामी अल्कोहल डिपेन्डेन्स भन्छौँ। बिहानदेखि उठेर खाने, चियाको साथमा खान थाल्छ, अल्कोहल डिपेन्डेन्स भन्छौँ। खाना छोड्ने बित्तिकै हात काम्ने, टाउको दुख्ने, निना लागेन, छटपटी हुने पनि खाएको छ, आराम आउँछ भने यसलाई डिपेन्डेन्स भन्छौँ। यस्तो व्यक्तिहरूमा रक्सीले कलेजोलाई असर गर्छ, मात्र उसले सही सुरुमा उसको सहीले उसलाई कसरी धान्छ, सुरु सुरुमा त कलेजो बोलियो सुमा भइहाल्यो, सुरु सुरुमा चाहिँ उसलाई असर नगर्ला, र पछि त्यही मात्राले उसको लागि पिक भन्नु थाल्छ। मैले एक स्टेज भने मात्र फ्याटी लिभर, जुनमा बिरामीले खालि युएससीमा देखियो, सेकेन्ड स्टेट हेपाटाइटिस, जहाँ चाहिँ केही न केही उसलाई समस्या आउँछ र पछि घाउ रिपोर्ट देखिन सक्छ र कलेजो रिपोर्ट खराब हुन्छ। थर्ड भनेको सिरोसिस। सिरोसिसमा के हुन्छ भन्दाखेरि, नर्मली म मान्छेलाई एकदमै एक्ज्याक्ट एउटा रक्सी खाएको मान्छे अथवा कुनै अरू कारण हेपाटाइटिस बी लिनु हुनसक्छ, हेपाटाइटिस सिरियसिस भएको मान्छे कस्तो देखिन्छ सम्झिनुहोस्, अनुहार रातो भएर आएको हुन्छ, पेट फुलेर आउँछ, पेटमा पानी जम्छ, मान्छे चाहिँ दुब्लो न दुब्लो, हाट छाला के अरे तपाईँको मासु छैन, कुसो छैन, मात्र हड्डी मात्रै बाँकी रह्यो, खुट्टा सुन्निएको, पैताला पुरै थित्दाखेरि पुरै दग्ने, मान्छे हेर्दा हड्डी न हड्डी पातलो, तर बिचमा पेट मात्रै फुलेको, यस्तो व्यक्ति सम्झिनुहोस्, टिपिकल सिरोसिस। कतिचोटिमा के हुन्छ, केटा मान्छे छ भने उसको स्तन पनि बढेर आइदिन्छ है, कतिचोटि उसको अन्नकोषहरू सुकेर गइदिन्छ, यी समस्या आइन्छ। महिलाहरूमा छ भने तपाईँको महिनावारी गर्भ हुने यी हुन्छ, र साथसाथमा जन्डिस देखा पर्छ है। मान्छेलाई जन्डिस भनेर यी व्यक्तिहरू बिचरा जन्डिसको उपचार गर्दै ठाउँ ठाउँ दोकुरेका हुन्छन्, तर जन्डिस केले भयो त नि, रक्सीले, रक्सी छोड्नुपर्छ भन्ने कुरा बिर्सेको हुन्छ। यो टिपिकल एउटा सिरोसिसको पिक्चर हो। अब यो सिरोसिस भइसकेपछि मान्छे बचाउन सकिन्छ। पहिला पहिला के थियो भने सिरोसिस भइसक्यो, अब तिम्रो कलेज बिग्रियो, अब तिमी बाँच्दैनौ, 6 महिना घर लैजाऊ भन्ने चलन्थ्यो, 15-20 वर्ष भए, अहिले चेन्ज भइसकेको छ। यति भइसक्दा पनि हामी मान्छेलाई बचाउन सक्छौँ, तर सिरोसिस भइसकेपछि कम्प्लिकेसनहरू जान्छ। जस्तै एउटा कम्प्लिकेसन के हुन्छ, सिरोसिस भइसकेपछि आन्द्रामा घाउ बन्छ, अल्सरको सम्भावना बढी हुन्छ। एक्चुली के भइन्छ भने हामी खाना खाने नलीमा रगतको गुच्छा बन्छ, ज्वालामुखी जस्तो गुच्छा बनेको हुन्छ, ज्वालामुखी जुन जहिले फुट्न सक्छ, नफुटोस् त ठिकै भयो, तर जहिले फुट्न सक्छ। र जब ज्वालामुखी फुट्छ त्यसले ठुलो भित्र गर्छ भने जस्तै, जब उसको रगतमा गुच्छा बनेको हुन्छ घाँटीमा, जब त्यो फुट्छ नि यति धेरै रगत बग्छ कि उसले रगत छादेर पनि मृत्यु हुनसक्छ। म फिल्म बढी हेर्छु, एउटा देवदासको कुरा निकालेको थिएँ, शाहरुख खान कलेजो बढी सेवन गरिरहेको थियो, लास्टमा रक्सी लास्टमा रगत छादेर उसको मृत्यु हुन्छ। त्यो उसको कलेजो बिग्रिसकेपछि अझै धेरै अवस्था, कलेजो पनि सिरियस भएर अझै कम्प्लिकेसन भएर रगतको गुच्छा भनेर उसले रगत छादेको। कहिले कहिले के हुन्छ भने थोरै रगत मात्रै बगेको छ भने रगत नछादेर उल्टो त्यो रगत तल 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 बाहिर बगेर यदि आन्द्राको रूपमा हुँदै मलद्वारको रूपमा गयो भने दिशा कालो हुन्छ। यदि मैले मुखलाई छादेँ भने ताजा रगत आयो, धेरै छाद्यो भने तपाईँले थोरै रगत भयो छाद्न सक्दैन, उसले तल तल जान्छ, त्यो नै दिशा कालो भएर आउने हो। अर्को कुरा फेरि मैले थप्न चाहेँ, कलेजो बिग्रेको मान्छेको रगत यदि बग्यो भने
थामिँदैन। जस्तै हामीले कतै हामीलाई काटौँ न एकछिनपछि आफै थामिन्छ नि। गल चाहिँ बिग्रेको व्यक्तिको रगत थामिन्छ, यदि रगत बग्न थाल्यो भने बग्या बग्या हुन्छ, त्यो रगत पातलो बिग्रियो हजुर त्यो अवस्था हुन्छ। जुन हजुरले भन्नुभयो सायद अब मलाई थाहा भएन उसको स्वरूप, जुन मैले भने नि मान्छे दुब्लो दुब्लो पेट फुलेको थियो खुट्टा सुन्नेको थियो, त्यो स्वरूपको व्यक्तिसँग यदि मिल्न गए गए जान्छ र उसले मुखबाट रगत छाद्यो र दिशा पनि कालो भएको ऊ सिरियसको कम्प्लिकेसन हाम्रो जुन इन्सफिसियन्ट भाइस भन्छ त्यो नै फुटेर नै भएको भन्छ म। जस्तो रेगुलर मदिरा सेवन गर्ने व्यक्तिलाई कलेजुमा आक्रमण गर्छ विस्तार गर्छ होइन, तर अकेजनल्ली वान्स अ विक हप्तामा एक दिन मात्रै पिउँछ, शुक्रबार र शनिबार बेसरी पिउँछ, त्यस्ता व्यक्तिहरू पनि समस्या आउन सक्छ। मैले भने नि हप्तामा 60 ml दैनिक 60 ml × 5 त्यो मात्र पुग्यो भने भयो। जस्तै मैले भने कि 60 ml × 5 भने डल पेक 5 दिनमा त इन्टु 5 टाइम्स या इभन म बियर मात्रै खान्छु, तर यदि उसले चाहिँ ठुलो बियरै यदि 5 वटा ठुलो बियर उसले दिनमा 3 चोटि खान्छ, हप्तामा 3 चोटि खान्छ भने उसलाई हुने सम्भावना दिनको एउटा बियरले पनि असर गर्छ गर्छ। मैले नि मात्र ऊ कुन स्टेजमा जान्छ भने कुरा फ्याटी लिभर मात्रै भएर बस्छ कि स्टेटो हेपाटाइटिसहरू बस्छ कि त्यो त माथि कलेजो बिग्रिन्छ। फ्याटी लिभर जहाँ मात्र कलेजोमा बस्छ तपाईँको छ, स्टेटो हेपाटाइटिस जहाँ भनेको चाहिँ कलेजो रिपोर्ट पनि खराब छ। यो अवस्थामा पनि यदि उसले जुन कारणले उसलाई त्यो भएको छ, विशेष गरी हाम्रो समाजमा रक्सी भने हामीले त्यो यदि उसले बन्द गरे ब्याक टु नर्मल आउँछ कि कलेज यस्तो भोलि भएको सायद म भन्छु बाँचिसकेपछि जन्म भइसकेपछि नै मात्र पढ्ने अङ्क कलेजो मात्रै भने पहिले भनेको थिएँ कलेजो आधार काटिदिनुहोस् तपाईँ जुनसुकै उमेरको होस् फेरि कलेजो फलाएर आउँछ, यति बलियो अङ्ग हो। तर एउटा लेभल हुन्छ कि हरेक कुराको, तर अरू अङ्गहरूमध्येमा कलेजो धेरै बलियो तर बिग्रिएपछि धेरै गाह्रो हुन्छ। अक्सर यो मिडल एजको मान्छेहरू अहिलेको गेट टुगेदर नै बढी हुन्छ, खानपिनै बढी हुन्छ, मदिरा सेवन गरिरहेको हुन्छ, ऊ ल्याब टेस्ट पनि गरिरहेको हुन्छ, एलएफसी टेस्ट गरिरहेको हुन्छ, लिभरमा समस्या छ, डक्टरले पनि अब तपाईँ मदिरा कम गर्नुहोस् भने आउँछ, तै पनि उसले त्यो हुनाहुँदै पनि खाइरहेको हुन्छ, त्यो हुनाहुँदै पनि सेवन गरिरहेको हुन्छ, त्यो उसको व्यक्तिगत कुरा हो। तर धेरै मान्छेहरू स्वास्थ्य बिग्रिरहेछ भने पनि पिउने मान्छेहरूको हेबिट पिउनैतिर जान्छ। अब हजुरले त्यो छोड्यो भने फेरि ब्याक टु नर्मल पहिलाको जस्तै रिकभरी पनि हुन्छ कलेज त्यस्तो अङ्ग, तर मान्छेले खाँदा खाँदै कलेज बिगार्दै गइरहेको हुन्छ। र कहिलेकाहीँ उनीहरू भन्छन् होइन एक्सर्साइज गर्छु म, साइक्लिङ गर्छु, एक्सर्साइज गर्छु, त्यसले गर्दा म मेन्टेन गरिरहेको छु भन्ने हुन्छ। अब शरीरलाई मेन्टेन गर्दै गर्ने, व्यायाम गर्दै गर्ने, अनि मजाले पिउँदै पनि जाने, व्यायाम पनि गर्ने, पिउँदै पनि जाने, त्यसले गर्दा कलेज बचाउन सकिन्छै सकिन्छ। के यो सान्त्वना मात्रै भ्रम हो है? हजुर, मजा भ्रम हो, यस्तो भ्रमहरूमा हामी फस्नु हुँदैन। हजुर, कति व्यक्तिहरू भेटिन्छन् कि हामीले के भन्छन् उहाँले म राम्रो अल्कोहल खान्छु, स्कच खान्छु, म त जिम्मेदै खान्न सर, अल्कोहल भनेको अल्कोहल हो सबै, चाहे त्यो रक्सी होस्, ब्रान्डी होस्, विस्की होस्, बियर नै किन नहोस्, र हाम्रो लोकल थरा भनिन्छ 3 पानी 4 पानी के भनिन्छ सबै रक्सी नै हो। भ्रम नपर्नुहोस्, असर सबैले गर्छ, मात्रा कति भनेको मैले मात्रा भनिदिइहालेँ 60 ml डेली अथवा सानो 2 क्यान बियर अथवा 2 वाइन। नर्मली हामी वाइन बियरमा त्यति चाड पर्छ, तर व्यक्तिहरू छन् ग्रामीण समाजमा उनीहरू कष्टमै छ कि हेर्नुहोस् न, बिहान अघि हामी तपाईँ म तपाईँ घरमा आएँ तपाईँमा चिया कफी भन्नु होला, र हाम्रो समाज यस्तो पनि छ कति उसहरूमा हाम्रो जातहरूमा कि तपाईँलाई रक्सी दिएर तपाईँले अभिनन्दन गरिन्छ, राइट, घरमा जुन सम्मान नै रक्सी दिएर जाडबाट छ चाहिँ त्यो वर्ग छ कि बढी रिक्समा, अथवा त्यो वर्ग जुन आज मैले देखेको छु 2-3 वटा वर्ग मैले देखेको छु अप्ठ्यारो नमानेर यदि म गलत भयो भने विशेष गरी मालपोतमा काम गर्ने वरिपरि काम गर्नेहरू अधिकृतहरू र जुन इन्टरप्रिटर भन्छु कि उहाँले के हुनुहुन्छ रक्सी नखाएर नखाइकन कामै भन्दैन, यस्ता मान्छे मैले धेरै रिक्स फ्याक्टर देख्छु, उनीहरूको दिनभरि काम हुन्छ, एउटा बेलुका कहीँ बस्नुहुन्छ इन्टरप्रिनर चाहिँ गर्नु कता, र भन्नुहुन्छ रक्सी खाएर खुवाएर मात्रै काम भन्छ, त्यो पनि एउटा रिक्स फ्याक्टर भन्नुहुन्छ, एकदम ठुलो रिक्स फ्याक्टर। उहाँ दे आर भेरी वेल टु डेभलप, एकदमै बजारमा राम्रो नाम काम गाउनुहुन्छ, र रक्सी दिनौँ जस्तो उहाँलाई खानेर खुवाउनु पनि बाध्यता भइसकेको छ। यस्तो मैले मालपोतको अतिथिहरू भने, र इभन मैले चौथ पनि देखेको छु, यो अलि दुर्गामा बस्ने टिचरहरू पनि कति मैले दिनभरि पढाउने गाह्रो हुन्छ, कतिलाई के हुन्छ नि म घर परिवारसँग बस्दिनँ भन्ने, अनि साँझ भएपछि मनाइ मुस्ता किनभने म एक्लै छु चिसो भएर खाने केही न केही बहाना कि उनीहरूसँग, त उनीहरूसँग केही न केही बहाना छ के को लागि दिनौ खाने, दिनौ खाने बहाना हो, कहिले कहिले त केही हुँदैन होला, तर दिनौ खाने बहाना उहाँलाई त्यसै बनाउनु भयो कि त्यो बहाना थाहा छ उहाँलाई, तर
त्यो नभए कि मलाई हुँदैन भन्ने जस्तो यस्तो व्यक्तिहरू छ उहाँ जुन सिरियसको ठुलो शिकारको हुने सम्भावना भएको छ। मदिरा अथवा रक्सी यस्तो चिज भनिदियो, सुखमा दुःखमा मिलनमा बिछोडमा, आज जाडो छ तातो रक्सी, आज गर्मी छ चिसो बियर, भेटुँदा छुटिँदा यी एभ्री फङ्सनमा मान्छे जन्मदा मर्दा चोखिँदा सबै बेला मान्छेले रक्सीलाई एउटा कमन चिज बनाइदियो। त्यो कारणले नै कलेजो बिगार्नेको सङ्ख्या बढेर हजुरले राम्रो कुरा निकाल्नु। मैले अस्ति हामी कुनै बेलामा लेखेको थिएँ ल तपाईँलाई भने सर बधाई छ आज तपाईँको बर्थडे रक्सी खाऊ, सर तपाईँले आज के ठुलो तपाईँले आज उपलब्धि गर्नुभयो सर रक्सी खाऊ, बाबु तिम्रो अब मान्छेलाई अब उनीलाई भइगयो अब के गर्छ यस्तै हो दुनियाँ यस्तै हो दुःखमा पिनामा अब यो खाइदियो सुखमा रक्सी ल पऱ्यो रक्सी पाँचिल भयो रक्सी यो चाहिँ बिल्कुल गलत ए भने नि कहिले कहिले त्यो आफ्नै ठाउँमा होला सोसल ग्यादरिङ तर दिनौ खाने बाना नबनाउनुहोस् म त्यही भन्न चाहन्छु। र आज म श्रृङ्खलामा चाहिँ दुइटा नथप्दा सिरोसिसको कस त हामीले लक्षित भन्यो तर यो भन्दा अलिक नयाँ रोग पनि देखिरहेको छ त्यसलाई हामी जुन हेपाटाइटिस बी र हेपाटाइटिस सी भन्छौँ। यो बारेमा नै अलिक केही कुराहरू जस्तो लाग्यो मलाई किनभने रक्सीको बारेमा सबलाई थाहा छ भनिन्छ नि नबुझेकोलाई बुझाउन सकिन्छ बुझिसकेकोलाई हुन्छ नि बुझाउन गाह्रो हुन्छ नि बुझाउनलाई गाह्रो हुन्छ भनिन्छ नि। योभन्दा म अर्कै छुट्टै जान्छ है हेपाटाइटिस बी र सीको बारेमा आजभोलि हेपाटाइटिस बी र सीको केस पनि आजभोलि धेरै बढिरहेको छ। हेपाटाइटिस बी हेपाटाइटिस सी भनेको चाहिँ कस्तो रोग हो भने आउने यदि कसै कसैलाई 10-20 वर्षपछि बिस्तारै कुनै मान्छे हेपाटाइटिस बी र सी छ भने आउने 20 वर्षमा उसको कलेजो बिगार्छ यसले यसको बारेमा बुझ्न आवश्यक छ। यसको रोकथाम कसरी गर्ने उपचार कसरी गर्ने यसको बारेमा बुझ्न पनि धेरै आवश्यक छ। जस्तो रक्षा कलेजो बिस्तारै बिग्रिँदैछ मान्छे मदिरा बढी सेवन गरे अलिकति अल्छी जीवन छ मोटाएको छ यसो हेर्दा पनि उसको अलिकति मोटो शरीर चाहिँ बल्ल खाइला त उच्च स्तरीय उच्च पोस्टको पढे लेखेको विद्वान टाइपको मान्छे एउटा खालको इन्डिकेसनमा उसको अलिकति मोटोपन हुनुपर्छ अक्षर गरेर साउथ एसियन मान्छेहरूमा यो खोज्दो छ हाम्रोमा पनि छ र यो मोटोपन पनि एउटा स्वास्थ्यको लागि एउटा हानिकारक एउटा पर्सनालिटी हो हानिकारक तत्त्व हो यसलाई अक्सर मान्छे मोटाउनुभन्दा शरीरलाई फिट राख्नु नै बेटर हुन्छ र त्यसका लागि व्यायाम पनि जरुरत छ जसले कलेजो पनि सपार्छ अर्को मदिराबाट टाढै रहने अर्को सागसब्जी फलफुलहरू पनि खाने के छन् अरू कलेजलाई अलिकति प्रिजर्भ गर्नको लागि के उपायहरू हुन सक्छन् भने जुन कारणले हामीले भएको छ त्यो गर्ने रोगको मुख्य कारण आज नै मोटोपना अस्वस्थ खानपिन व्यायाम हरियो साग सब्जी फलफुल जस्तो राम्रो सब राम्रो कुरा केही पनि छैन खानपिनको लागि हामी अहिले सायद 1300-1400 एक किलो मासु किन्न रहर गर्छौँ तर 200-300 रुपियाँ फलफुल एक किलो किन्न हामी तयार पनि हुँदैनौँ हामीले आफ्नो बुवा आमालाई पनि लिएर जान सक्दैनौँ बच्चाहरूलाई हामी इभन प्राथमिकता रूपमा फलफुल खान पनि हुँदैन बरु 70 रुपियाँ पर्ने क्याडबरी दिन सक्छौँ हामी लेज किनेर दिन सक्छौँ फ्रुटी दिन्छौँ तर फलफुल खाने सिद्धान्त पहिला हेर्नुहोस् त गाउँघरमा कति गाह्रो थियो फलफुल पाइन्थ्यो तर बाह्रै मासे सबै फलफुल पाउँदा पाउँदा पनि हामी खान जाएनौँ र बच्चाहरूलाई खुवाउनु पनि सिकाएको छैन अहिले बच्चाहरूलाई हामी सुरुदेखि अहिले आजबाट नयाँ रोग छ चाइल्डहुड ओबेसिटी भन्छौँ नर्मली हामी मोटोपन आएको पहिला पहिला 30-40 वर्ष मध्यम वर्गको उमेरको मान्छेलाई देखिन्थ्यो तर चाइल्डहुड ओबेसिटी जुन बच्चा जन्मेको 8-10 वर्षदेखि यति मोटोपन आज सोध्नु त उसलाई कति रोग पाइरहेको छ उसलाई प्याकेट फुडहरू जङ्क फुडहरू खाइरहेको छ उसले प्याकेटको त्यो कारणले पनि स्वास्थ्य मोबाइल हेरिन्छ टिभी हेर्छ यो हेर्छ तर एक्सर्साइज कति छैन खानपिनमा उसलाई खालि त्यही चाहिन्छ फलफुल दियो सागसब्जी दियो नाक बिगार्छ। अस्ति एकजना मित्रले फेसबुकमा आफ्नो श्रीमतीले छोरालाई लेज दिएको फोटो राख्नुभयो र लेख्नुभएको थियो स्ट्याटस मदर्स लभ मदर्स लभ भनेर त्यो जङ्क फुड दिएको पिक्चर राख्नुभयो मैले तल कमेन्ट लेखिहालेँ कृपया घरमै पकाएर उसलाई खुवाउनु होला घरको चाहिँ होममेड खुवाउनु होला यो चाहिँ मदर्स लभ देखिएन मैले कमेन्ट पनि लेखेँ भनेको थियो एउटा इक्जाम्पल राखेँ कि अक्सर आमा बाउ अथवा परिवारको सदस्यले बच्चा बच्चीलाई फलफुल खुवाउनुपर्छ सागसब्जी खुवाउनुपर्छ त्यो कुरो छैन एकजना फरेनर साथीले मसँग कुरा गर्दै हुनुहुन्थ्यो नेपालीले दुईवटा कुरो खाँदैनन् भन्नुभयो कि एउटा फलफुल दोस्रो पानी तिर्खा लागे मात्रै पिरो भयो मात्रै पानी खाने अरू बेला पानी खाने चलनै छैन र फलफुल त बिरामी भयो भने कसैलाई भेट्न जाँदा बिरामी भेट्न जाँदा खोइ पाहुना हुन आउँदा त्यति बेला मात्रै उसले फलफुल किनिरहेको भन्ने कुराहरू छ। कलेजो संरक्षणका लागि पनि फलफुल सागसब्जी एकदम फलफुल सागसब्जी संरक्षण भन्दा मतलब के भन्छ भने हामी अब चाहिँ जुन थालैभरि भात खाने जुन चलन छ बोसै बोसोको जुन खाने चलन छ यसलाई घटाउँ सागसब्जी फलफुलतिर प्रेरित हौँ नियमित एक्सर्साइज गरौँ व्यायाम गरौँ र पानी
अर्को कलेजोको समस्याको कहिले हेपेटाइटिस ए भन्ने किटाणु हुन्छ नि, फोहोर पानी हुन्छ, पानी उमालेको र फिल्टर गरेर खाने गरौँ, त्यो गर्न आवश्यक छ। एक कुराहरू हामी मिलाउनु पर्ने एकदमै ठुलो आवश्यकता छ आज अहिलेको समस्यामा चाहिँ। रक्सी त मैले भनिहालेँ, छोनी त छोड्नुहोस्, खाने हुन्छ छोड्नुहोस्, केही बिग्रे छैन, ब्याक टु नर्मल हुन्छ। जुनसुकै अवस्थामा हुनुहुन्छ आजको दिनदेखि रक्सी नियमित खानु बन्द गर्नुहोस्, कलेजो तपाईँको फिर्ता आउँछ, या एउटा लेभलमा आइसकेको छ फिर्ता आउन सक्दैन भने त्यो नै बढ्न त पाउँदैन नि त, सिरियसिस हुनु पाउँदैन। सिरियसिस भइसकेको छ भने त्यसको कम्प्लिकेसनहरू, फेरि कम्प्लिकेसन भन्न चाहे, सिरियसिस भइसकेपछि एउटा अलिक कम्प्लिकेसन थियो जुन रहत मुखार छार्ने, अनि दोस्रो कहिले मान्छे बर्बर आउने होस् गुमाउने। फेरि म भन्दैछु यो कस्तो व्यक्तिलाई हुन्छ है, जसको पेट फुलेको छ, जन्डिस पहिले पनि एकदम बढी छ, हात खुट्टा सुन्निएको छ, मान्छे दुब्लो छ तर फुलेको छ, त्यस्तो व्यक्तिहरूमा कम्प्लिकेसन सिरियसिस, तपाईँले सायद कति व्यक्तिहरूलाई थाहा होला, सिरियसिस भइसकेको बिरामीमा अब कम्प्लिकेसन हुन्छ, एउटा मुखबाट छाल्ने भने, दिशा कालो हुने भने, बेहोस हुने, बर्बर हुने, दिनभरि तपाईँको सुत्दिने, रातभरि छटपटिने, के गरौँ कसो नरम के अनेक कुरा बोलिदिने, कहिले कहिले पिसाब पनि रोकिन सक्छ, पिसाब गरेमा चाहिँ एक्कासी पिसाब रोकिन सक्छ, सास फेर्न गाह्रो हुनसक्छ। यी विविध समस्याहरू सिरियसिस भइसकेपछि कम्प्लिकेसनमा हुन्छ। कसैलाई सिरियसिस भइसकेको छ भने पनि हामी के भन्छौँ भने यी कम्प्लिकेसन नहोस् उपचार, यदि यीमध्ये कुनै पनि कम्प्लिकेसनहरू मुखार छाड्ने, पिसाब कम हुने, होस गुमाउने हुने बित्तिकै बिरामीलाई आइसियुमा लगेर भर्ना गर्नुपर्ने हुन्छ, र उपचारलाई कहिले कहिले यो नर्मल पनि आइदिन्छ, ब्याक टु नर्मल। तर सिरियसिस भइसकेको मान्छेलाई यी समस्याहरू जहिले पनि हुनसक्छ। अब हाम्रो हेतु भनेको हामीले मात्र उहाँलाई कम्प्लिकेसनबाट हुन बचाउने, अल्टिमेट त लिभर ट्रान्सप्लान्ट अथवा कलेजो प्रत्यारोप पनि हुनसक्छ, जुन अहिलेको हाम्रो अवस्थामा 50-60 लाख खर्च दिने कसले, यी समस्याहरू हुनसक्ने अवस्थामा हामीले सायद प्रत्यारोपण गर्न सक्ने व्यक्तिलाई गर्नुहोस् भन्छौँ। गर्न सक्ने व्यक्तिलाई नियमित औषधि उपचार बस्नुहोस्, हरेक 2-3 हप्ता डक्टरको निगरानीमा बस्नुहोस्, ताकि कुनै पनि समस्या नहोस् र बिरामीलाई 10-15 वर्ष जति बचाउन सक्छ बचाउन सकियोस्। त्यसमाथि हामीले कुरा अगाडि हुन्छ। अक्सर मदिरा पिउने साथीहरूको लागि एक प्रकारको सल्लाह पनि रह्यो, डाक्टर साहबले अघि भन्नुभएको थियो कि नबुझेको मान्छेलाई बुझाउन सजिलो हुन्छ तर बुझेको मान्छेलाई बुझाउन गाह्रो हुन्छ, निधाएको मान्छेलाई उठाउन सजिलो हो तर निधाएको एक्टिङ गरिदियो भने उसलाई जति कोट्याए पनि, जति हल्ला गरे पनि उठ्दैन। यसमा चाहिँ मलाई एउटा कुरा थपिहाल्यो, अझ याद आयो, लिभर टोनिक्स भनेर बजारमा एकदमै यसरी रक्सी खाने ग्रुपमा कमन छ, केही ड्रगहरू छ, प्राकृतिक ड्रगहरू एकदम पपुलर ड्रगहरू छन्, लिफिफिटो लिफिट यता भन्ने औषधिहरू भ्रममा पारेको भन्नु कि मान्छेहरू आफै नै भन्छ कि यो खाएपछि मेरो कलेजो बिग्रिन्न, यस्तो व्यक्तिहरू धेरै भेटिन्छ, यो खाएपछि रक्सी बिग्रिन्न, नियमित प्रयोग गर्ने व्यक्तिहरू मैले कति देखेँ, नियमित रक्सी खान्छ तर नियमित 2 क्याप्सुल यो खान्छु भन्ने व्यक्ति पनि भेट्छ, क्याप्सुल औषधिले जिम्मा लगाइदिने। र अर्को चाहिँ मैले देखेँ कि अस्ति मैले अर्को भन्दा हेपेटाइटिस बी र सी भएको व्यक्तिहरू बिचरा यही यो औषधि खानुहोस् केही हुँदैन भन्दै खाइरहेको व्यक्ति देखेँ, यो बिल्कुलै गलत हो। ज्वरो आएपछि बल्ल सिटामोलले काम गर्छ, आज सिटामोल खाएर भोलि ज्वरो कम हुँदैन, एकदम बुझ्नुपर्ने कुरा छ, सिटामोल ज्वरो आएपछि बल्ल त्यसले काम गर्छ, अहिले सिटामोल खाएर भोलि ज्वरो नआओस् भन्न सकिँदैन, त्यसै नै यो औषधि खान्छु भोलि कलेज बिग्रिने गलत हो। कहिले चाहिँ कुनै अल्कोहल सेवन गर्ने व्यक्ति साइडमा बसेर गफ गरेको सुनिन्छ बाटोमा अथवा कतै, मलाई त डक्टरले नै 250 ml रेगुलर खानु भनेको छ, त्यसले गर्दा 250 ml रेगुलर अल्कोहल खाँदा त नो प्रब्लम, केही हुन्न, ब्लड सर्कुलेसन राम्रो हुन्छ, मुटुको फङ्सन राम्रो हुन्छ, औषधि हो मदिरा औषधि रक्सी त भने पनि हुन्छ हो र डक्टर, यो बिल्कुलै गलत हो भन्नुपर्छ मैले चाहिँ। के भनेको छ भने यति मात्र अल्कोहल विल नट हार्म योर हार्ट चाहिँ भनेको छ, तर तपाईँलाई यो खानुस् भने कसैले भनेको छैन, विल नट हार्म त्यसलाई असर गर्दैन मात्रै भनेको, जस्तै भनौँ न एक पेग विस्कीले असर गर्दैन भनेर हामीले चाहिँ हाम्रो मेडिकल लिटरेचर फाइदा गर्छ भनेर भनिरहेको होइन, फाइदा गर्छ भनिरहेको होइन, भनेको होइन, असर चाहिँ गरिहाल्दैन यति मात्राले कलेजो रक्सी होइन, म बिङ अ स्पेसलिस्ट मैले भने नि यो बिल्कुलै मेरो बाखबाट कलेजोको लागि रक्सी हजुरको स्पेसलाइजेसनलाई हेर्दाखेरि कलेजो बिगार्छ, रक्सी बिल्कुलै गलत हो, यो कुनै कुनै कसैलाई सायद यो भ्रममा भन्नुपर्छ कि यति एमएलले कहिले कहिले खाँदाखेरि मुटुलाई असर गर्दैन भनिएको हो, त्यति नै भन्छु मैले है, नत्र भने यो
बिरामीले आफैले आफैलाई कन्भिन्स गरिरहेछ हो भने हजुरले कति हुन्छ बहाना हुन्छ कि मलाई कसरी भन्दैछ म ग्यारेन्टी दिन्छु डक्टरहरूले तपाईँ दिनौ यति खानुहोस् फरक पर्दैन भन्ने मूर्खता गर्नु हुँदैन सायद डक्टरले कहिले काहीँ कुन हकमा कुन हिसाबले अलिअलि त केही होइन बेसी बच्चा सिमुलेसन भयो भने खासै असर गर्दैन क्याजुअली उसले गफ गरेको हुनसक्छ तर त्यो कुरालाई बेस मानेर डक्टरले भने डक्टरले खानुस् भनिरहेको छ मैले खाँदा के हुन राम्रै हुन्छ भनिरहेको खानुस् फरक पर्दैन डक्टरले भन्नु हुँदैन राइट डक्टर हामी लगभग कार्यक्रम अन्तमा छौँ बडा स्पेसल कुरा रह्यो आज मदिरा सेवन गर्ने साथीहरूको लागि चाहिँ त्यो खालको सल्लाह र विशेषज्ञ डक्टरले दिएको सल्लाह चाहिँ वास्तवमै जनरल साई टक्कर साथीहरूको गफ गराइ भन्दा स्पेसलाइज व्यक्तिले दिएको कुरा र सल्लाह चाहिँ द्याट इज एब्सोल्युटली मिनिङफुल आज धेरै मिनिङफुल कुराहरू भएको छ फाइनल्ली के भन्नु छ सर हजुर मैले फेरि एउटा कुरा थम चाहेँ मैले रक्सी भन्दा म थोरै भएजालाई हेपाटाइटिस बी र सीको बारेमा फेरि म भन्न चाहन्छु आउनुहोस् हेपाटाइटिस बी तपाईँलाई छ हेपाटाइटिस सी तपाईँलाई छ तपाईँको साथीलाई छ वाइफलाई छ हस्बेन्डलाई कसैलाई छ पहिलेको त सिनायर छैन यो औषधी खानु ढुक्क हुन्छ भन्ने खालको सिनायर छ अब हेपाटाइटिस बी र सीको उपचार सम्भव छ केही समय औषधी खानुभयो निको हुन्छ हेपाटाइटिस बी भएको व्यक्तिले अरूलाई सार्ने सम्भावना आफूलाई रोग हुने सम्भावना कम हुन्छ मलाई 10 वर्षदेखि हेपाटाइटिस बी थियो अस्तिसम्म केही भएको छैन यस्तो भ्रममा नपर्नुहोस् 20 वर्षमा तपाईँको कलेज बिगार्छ तपाईँ आउनुहोस् परामर्श गर्नुहोस् हामी सेक्रेटरीको रूपमा तपाईँलाई कसैलाई पनि थाहा नहुने गरेर इभन तपाईँले हामीलाई हेपाटाइटिस बी छ सी छ कसैलाई भन्दै हिँड्नु पर्दैन आउनुहोस् तपाईँको उपचार हामी गर्न सक्छौँ तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ हेपाटाइटिस बी पनि फेजमा जान्छ एउटा मात्र देखिएको समस्या दोस्रोमा त्यसले कलेजलाई असर गर्न थाल्छ तेस्रो त्यसले पनि सिरियसिस गर्छ कुनै पनि अवस्थामा हामीले बिरामीको उपचार गर्न सक्छौँ रिसेन्टली यो इयरमा हेपाटाइटिस बी हेपाटाइटिस सीको उपचार सम्भव छ हेपाटाइटिस सीमा पहिला के थियो भने पहिला सुई लाउनु पर्थ्यो एकदम गाह्रो सुई लाउँथ्यो धेरै समस्या आउँथ्यो ज्वरो आउने धेरै समस्या आउँथ्यो अहिले हेपाटाइटिस सीको पनि औषधि निस्केको छ ट्याब्लेट निस्केको छ यसको उपचार सम्भव छ हेपाटाइटिस बी र सी हुने मुख्य कारणहरू यौन सम्पर्कबाट रगतबाट जसले कसैको हेपाटाइटिस बी र सी भएको औजार ब्लेडहरू चलाएको छ कहिले कहिले आमाबाट छोराछोरीमा जान सक्छ यदि तपाईँको कसैको छेउछाउमा अथवा तपाईँको परिवार कसैलाई हेपाटाइटिस बी र सीको बारेमा थाहा छ त उहाँहरू यता अनभिज्ञ हुनुहुन्छ अथवा यसलाई इग्नोर गर्नुभएको छ भने यसलाई इग्नोर नगर्नुहोस् यो रोग तपाईँको मात्र होइन यो परिवारमा जान सक्ने रोग त्यसरी आउनुहोस् यो अल्को लिभर डिजिजमा हामी धेरै बोल्यौँ रक्सी बारेमा हामी धेरै बोल्यौँ तर अब चाहिँ बढ्दै गयो केस पहिला पहिला मलाई याद छ 5 वर्ष अघि मैले 100 79 चाहिँ रक्सी बिगारेको थिएँ एउटा मात्रै हेपाटाइटिस बी र सी थियो अहिले 10-20 आइसकेको छ हाम्रो पोखरामा झन् हेपाटाइटिस बी र सी यति धेरै छ लुकेको छ कहिले हामीले विदेश जाने साथीहरू जान खोज्नुहुन्छ उहाँको रगतमा खराब देखिन्छ हेपाटाइटिस बी र सी त उहाँ चुप्प लाएर बस्नुहुन्छ चुप्प लाएर नबस्नुहोस् औषधि छ धेरै महँगो पनि पर्दैन उपचार गरे निको हुन्छ स्वस्थ रहनुहोस् आफ्नो परिवारलाई स्वस्थ रहनुहोस् डाक्टर साहबको यो उल्लेखनीय समय र सम्वादको लागि थ्याङ्क यू सो मच नमस्कार धन्यवाद साँच्चै नै दर्शकबिन आज कुराकानी बहुत स्पेसल लाग्यो मलाई साँच्चो लाग्छ यहाँले पनि धेरै कुराहरू बुझ्नुभएको छ साँच्चै मदिरा अर्थात् रक्सी त जति हाई क्वालिटीको होस् 5 स्टारमा पाउने एकदमै हाई एक्सपेन्सिभ होस् अथवा सानो टिपिकल भट्टीमा पाउने रक्सी नै किन नहोस् त्यसले कलेजो बिगारिरहेको हुन्छ र कहिलेकाहीँ डक्टरले पनि खाना हुन्छ भनेर भन्नुभएको छ भन्ने कुराहरू तपाईँले आफैले आफैलाई कन्भिन्स गर्दै त्यो एउटा ह्याप्पिनेस गेन गर्दै तपाईँको पिउने बहाना नै हो तपाईँ खानुहुन्छ भने कृपया बिस्तारै त्यसलाई छोड्ने कोसिसमा लाग्नुहोला छोड्नुहोला जति जीवन बाँच्नु छ स्वस्थ भएर बाँच्नुपर्छ तपाईँलाई भगवान्ले दिएको सर्टेन आयुभित्र तपाईँले हेल्दी लाइफ बाँच्न सक्नुहोस् त्यो खालको शुभेच्छा साथै आजको अङ्कबाट चाहिँ म शिखतीबाट पनि आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन नमस्कार